नमस्कार, न्यूज 24 टेलिभिजनको विशेष प्रस्तुति 24 टकमा स्वागत छ। म वीरेन्द्र जैरो। दर्शकबिन, नेपाली कांग्रेस कोरोना कहालीका बीच पनि महाधिवेशनको तयारीमा जुटेको छ। महाधिवेशनको मिति घोषणा गरेपछि कांग्रेसमा यति बेला धमाधम विभागहरू गठन भएका छन्। तर विभाग गठनमा असहमति राख्दै आउनुभएका वरिष्ठ नेता रामचन्द्र पौडेलले कांग्रेसलाई पुनर्जीवन दिन आफ्ना 7 सूत्र पनि सोमबार सार्वजनिक गर्नुभएको छ। प्रमुख प्रतिपक्षी कांग्रेस कमजोर हुँदा सत्तापक्षको मनपरी बढ्यो भन्ने निष्कर्ष राजनीतिक विश्लेषकहरूले राख्दै आएका छन्। विवादभन्दा पर रहन नसकेको, अझ भनौं विवादलाई छोड्न नसकेको कांग्रेस के तमाम विवाद बोकेर नै महाधिवेशनमा जान लागेको हो? कांग्रेसमा अब कुनै जीवन नै बाँकी नरहेकाले यसलाई पुनर्जीवन दिनुपर्ने अवस्था आएको हो त? पार्टी सभापति शेरबहादुर देउवासँग पाइलामा वरिष्ठ नेता रामचन्द्र पौडेलको असहमति किन? यस्तै प्रश्नहरूमा केन्द्रित रहेर आज हामी 24 टकमा कुराकानी गर्दैछौँ कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलसँग। स्वागत छ यहाँलाई कार्यक्रम। धन्यवाद। स्वास्थ्य कस्तो छ अहिले हजुर? ठीक छ, स्वास्थ्य ठीक छ। ठीक छ। जस्तो अब सोमबार मात्रै यहाँले विशेष गरी अब 7 सूत्र सार्वजनिक गर्नुभएको छ पार्टीको पुनर्जीवनका लागि भनेर। कांग्रेसकै जीवनहीन बनिसकेको हो र तपाईले पुनर्जीवन दिन 7 सूत्र सार्वजनिक होइन, यो नवजीवन अलिकति चाहिँ पुनर्ताजगी बेला बेलामा कुनै पनि संगठन संस्था कुनै पनि चिजलाई हैन, यो गाडीलाई पनि बेला बेलामा चाहिँ सर्भिसिङ गर्नुपर्छ हैन। त्यसो भएको हुनाले यो पार्टीमा अलिकति गति मन्द हुन लाग्यो कि पार्टी चाहिँ अलिकति अप्रभावित हुन लाग्यो कि हैन, अब प्रभावहीन हुन लाग्यो कि भन्ने खालका कुराहरूमा बेला बेलामा सचेत हुनुपर्छ र त्यसको चाहिँ सुधारको लागि त्यसभित्र आएका कमी कमजोरी र खराबीहरूलाई हटाउँदै त्यसलाई चाहिँ एउटा सशक्त रूपमा अगाडि बढाउनुपर्छ भन्ने चाहिँ मेरो विचार हो। अब यो पुनर्जीवन विशेष गरेर नयाँ जीवन भनौँ यो महाधिवेशनबाट मात्रै सम्भव छ या त्यो अवस्था अगाडि नै कल्पना गर्न सकिने स्थिति छ? अब हेर्नुहोस्, मुख्य कुरा मेरो चाहिँ भनाइको चाहिँ सारा चाहिँ 3टा कुरा हो। एउटा कुरा त संगठन चाहिँ हेर्नुहोस्, कुनै पनि संस्थालाई चाहिँ एउटा भिजन र मिसनको साथमा चलाउनु पर्छ। एउटा निश्चित मिसन तपाईको चाहिँ अगाडि उपस्थित हुनुपर्छ र त्यो मिसनलाई पुरा गर्नको लागि तपाईसँग केही निश्चित भिजनहरू हुनुपर्छ हैन। र खास गरिकन संगठनको कुरामा अब यो पार्टीको संगठनको कस्तो रूपले चल्ने, संगठन कुन शैलीमा कसरी चाहिँ कुन मान्यता र मूल्यमा चल्ने एउटा संगठनको प्रश्न छ। अर्को प्रश्न छ कि चाहिँ संगठनको सिद्धान्त हुन्छ, त्यो सिद्धान्तलाई स्पष्ट गरेर सिद्धान्तलाई राम्रोसँग व्याख्या गरेर राम्रोसँग सिद्धान्तलाई बुझेर अनि त्यसपछि हुन्छ कार्यक्रम हैन। र त्यो सिद्धान्तलाई कार्यान्वयन गर्नको लागिका कार्यक्रमहरू के हुन्छ? 3टा कुरा हुन्छ, संगठन, सिद्धान्त, कार्यान्वयन, 3टा कुरा हुन्छ। अब यो 3टा कुरालाई चाहिँ अलिकति चाहिँ 7वटा सूत्रमा मैले बाँधेर चाहिँ प्रस्तुत गर्न खोजेको छु। र कांग्रेसको एउटा आदर्श अत्यन्त ठुलो महान लक्ष्य लिएर यो पार्टीको जन्म भएको हो र मानव मुक्ति र चाहिँ एउटा मानव समाज, एउटा नेपाली सोसाइटीलाई चाहिँ आधुनिकीकरण गर्ने, लोकतान्त्रिकरण गर्ने र नेपाली सोसाइटीको चाहिँ एउटा आधुनिक विकास र प्रगति उद्देश्य राखेर यो पार्टीको जन्म भएको छ। त अब यहाँ कहिलेकाहीँ चाहिँ जिम्मेवारीमा पुगेका मानिसहरूले अब मिसन भुलेर र मिसनलाई प्राप्त गर्ने भिजन पनि चाहिँ केही नभएर पनि अलिकति सङ्गठनलाई नै चाहिँ आज पुगेको पाइएको छ। त्यसो भएर यस्तो अवस्थाबाट यो कांग्रेस जस्तो महान पार्टी रहन हुँदैन र चाहिँ यसले चाहिँ एउटा स्पष्ट दिशा समातेर अब सशक्त रूपमा अगाडि बढ्नुपर्छ। किनभनेदेखि नेपालमा लोकतन्त्रको भविष्य छैन, लोकतान्त्रिक समाजवादको भविष्य छैन, लोकतान्त्रिक समाजवाद बाहेक अरू कुराको यहाँ भविष्य छैन। त्यसैको माध्यमबाट नै नेपालको उन्नति र प्रगति र नेपाली जनताको खुसियाली हैन त्यही नै सम्भव हुन्छ भन्ने चाहिँ मेरो धारणा छ र त्यसलाई चाहिँ अब कसरी चाहिँ स्पष्ट गरेर जनसमक्ष राख्ने
भन्ने कुरा नै अहिलेको चाहिँ विषय हो। र त्यसो भएर म काङ्ग्रेसलाई एउटा चाहिँ नवजीवन भनेको एउटा नयाँ ऊर्जा पार्टीभित्र नयाँ गति यसलाई प्रदान गर्ने प्रयास चाहिँ नै मैले गर्न खोजेँ। अब अर्को कुरा कोट्याउँ, विशेष गरी अब महाधिवेशन नजिकै गर्दा चाहिँ कङ्ग्रेसका विभागहरू यति बेला गठन गरिएका छन्। यसमा तपाईँले असहमति जाहेर गर्दै आउनु भएको छ। तपाईँसँग विशेष गरी सभापति शेरबहादुर देउवाको चाहिँ सल्लाह हुन छोडेको हो? यो पार्टी विधि पद्धति र एउटा चाहिँ परम्पराले चल्छ। हजुर। र हाम्रो पार्टीका विधि पद्धतिहरू छन्, विधान छ, हाम्रो नियमावली छ, हाम्रो निर्देशिकाहरू छन् बनाएका हामीले, र त्यसको सिस्टमभित्र रहेर हामी चाहिँ चल्नुपर्छ। डेमोक्रेसी पनि रुल अफ ल भनिन्छ होइन, कानुनको राज्य भनेर भनिन्छ। पार्टी पनि एउटा कानुनको मर्यादामा विधानको मर्यादामा र त्यसको चाहिँ त्यसले तोकेका चाहिँ निश्चित मान्यता र मूल्यहरूमा चल्नुपर्छ। त्यसकारण चाहिँ अहिले चाहिँ पार्टीका सङ्गठनहरू निकायहरू विभाग लगायतका कतिपय निकायहरू पार्टीको विधानले प्रष्टै भनिदिएको छ कि चाहिँ महाधिवेशन सम्पन्न भएको 2 महिनाभित्र अघिल्लो विधानमा थियो, अहिले संशोधन गरेर महासमिति के अरे यो महासमितिले संशोधन गरेर यसलाई 6 महिनाको समय राखेको थियो। अब त्यो 6 महिना पनि गयो, सबै वर्ष पनि गए, 4 वर्ष सबै कार्यकालै सकियो। यो कार्यसमितिको आफ्नो कार्यकालै सकिएपछि र अब अर्को अधिवेशनको लागि चाहिँ अब हामीले चाहिँ अब सुरुवात गरेर अगाडि गइसकेपछि अहिले आएर यसको के औचित्य छ? कहिले के ती विभागहरूले के काम गर्न पाउँछन्? समयमा नबनाउने, समयमा बनाएको भएदेखि त हाम्रा चुनावहरूमा, हाम्रा अरू कार्यक्रमहरूमा, आन्दोलनहरूमा त्यसले योगदान पुर्याउँथ्यो नि होइन। त्यो बेलामा नबनाइदिने, समयमा बनाऊ भन्दा अनेक बहाना बनाएर यता र उता चाहिँ गरेर अल्मल्याएर राख्ने। अब अहिले विधानले चाहिँ तोकिसकेको अवधि नागेर गर्दाखेरिमा त यो विधानकै मर्यादा भङ्ग भयो। र अहिले अलिकति हाम्रो सभापतिजी सङ्गठनलाई टेकन फर ग्रान्टेड लिनु खोज्नुहुन्छ र उहाँलाई चाहिँ विधान पनि नचाहिने, अब चाहिँ पार्टीका महासमितिका महाधिवेशनका निर्णयहरू पनि मान्न नपर्ने, अब यस्तो किसिमको परम्परा जस्तो कि चाहिँ अब यो पार्टीको चाहिँ केन्द्रीय समितिका माथिल्लो तहमा पुगेका मानिसहरूले 5-5 वर्षमा पार्टीको त 4-4 वर्षमा पार्टीको त अधिवेशन हुन्छ। सबै त तलैबाट चुनिएर आउँछन्, जिल्ला सभापतिहरू पनि अरू मानिसहरू पनि सबै चाहिँ आफ्नो वडाबाट आउँछन्। त्यसो भएपछि वडासितको जीवित सम्पर्क हुन्छ होइन, तल्लो ग्रासरुटसँग कार्यकर्ताको लेभलमा क्रियाशील सदस्यहरूसँग उसको नेताहरूको सबैको जीवित सम्पर्क हुन्छ भनेर महासमितिले चाहिँ नि तलैबाट सबै चुनिएर आउने भनेर निर्णय गरेर त्यस सभापतिजीले म्यान्डेट पनि के अरे यो सभापतिजीले आफ्नो समर्थन त्यसमाथि के अरे के भन्छ सभापतिको ऊ पनि दिनुभयो उहाँले, त्यो महासमिति के अरे भर्डिक्ट भनौँ न, सभापतिले त्यो पनि यहाँ दिनुभयो। उहाँले बोल्नुभयो हामी चाहिँ तलैबाट चुनिएर सबै आउने भनेर महासमितिमा कबुल पनि गर्नुभयो। अब महासमितिबाट उम्केर आएपछि फेरि यहाँ केन्द्रीय समितिको बहुमतले त्यसलाई उल्ट्याउने काम गरियो होइन। त्यस्तै गरेर चाहिँ एक एक गरेर विधानलाई अनुशासनको पर्वमा पनि विधानको धारा 4 कल्ला लाउने हो, विधानको धारा 34 कहाँ लगाउने हो त्यसको पनि मतलब छैन होइन। विधानतः यी सबै कुराहरू भयो। विधानको धारा 60ले कहिलेसम्म विभाग बनाउने भनेको छ, त्यसलाई चाहिँ वास्तै छैन भनेपछि यो विधानमा चल्ने संस्था पार्टी भने त एउटा चाहिँ आफ्नो सङ्गठनको आफ्नो नियम परिधि विधान त्यसमा रहनुपर्छ नि। त्यसको मर्यादा उल्लङ्घन गरेपछि, त्यो भत्काइदिएपछि, सबै चाहिँ नियम विधानहरूलाई बन्धनहरू तोडिदिएपछि त अराजकता भयो नि। यसको अर्थ विधानलाई चाहिँ लट्याइयो भन्ने तपाईँ? विधानलाई घोर अपमान भयो, विधानलाई चाहिँ उल्लङ्घन भयो र विधान मिचियो, परम्परा मिचियो होइन। त्यस कारण चाहिँ त्यस्तो पहिले पनि चाहिँ सुशीलजीले बनाउन खोज्नुभएको थियो, आफ्नो विधान सकिएपछि बनाउन पाइँदैन भनेर उहाँले नै आवाज उठाउनु भयो, त्यो खारेज भयो नि, क्यान्सिल भयो होइन। त्यस्तै गरेर चाहिँ अहिले पनि उहाँले चाहिँ नि खारेज गर्नुपर्ने ठाउँमा अब नाम निकालिदियो, मान्छेहरूलाई त के नहो मेरो नाम आयो भन्ने हुन्छ होइन। नाम निकालिदियो, पठाइदियो, यसको कुनै औचित्य पनि छैन, काम पनि छैन। यसबाट अब के हुने? अब त हामी त सम्पूर्ण रूपले अधिवेशनमा लाग्नुपर्ने हो, क्रियाशील सदस्य राम्रो किसिमले बनाउन्, अनि त्यसपछि वडाबाट राम्रो कमिटीहरू प्रतिनिधिहरू चुनिएर आउन् र हाम्रो अधिवेशन जसरी हुन्छ सम्पन्न गरौँ
र यो पार्टी चाहिँ एउटा डेमोक्रेटिक पार्टी हाम्रो दक्षिण एसियामा नै चाहिँ एउटा नमुनाको हाम्रो पार्टीको बनावट छ हैन। त्यसलाई चाहिँ अब कसरी परिपालना गर्ने भन्ने कुरातिर मतलब नराखिकन हैन, यो सभापतिजी जथाराम कमिटी बनाउँदै पद बाँड्दै चुनावको मुखमा अधिवेशनको मुखमा आएर अहिले पद बाँड्दै हिँड्ने बेला हो यो। अब तपाईँले विभाग गठनमा विशेष गरी असहमति राख्दै आउनुभयो, विरोध जनाउँदै आउनुभयो, तर तपाईँले राख्नु भएको असहमति जनाउनु भएको विरोधको त सभापति देवबाट सुनवाई भएन नि, यसलाई कसरी लिनुहुन्छ? अब उहाँले सुनिराख्नु भएको छैन, एकपछि अर्को गर्दै चाहिँ उहाँले चाहिँ यो मर्यादा नाग्दै हिँड्नु भएको छ, विधान मिच्दै हिँड्नु भएको छ। अब यो विधान मिच्दै हिँड्ने, मर्यादा नाग्दै हिँड्ने हैन, अब यो पर्खाल भत्काउँदै हिँड्ने, बार भत्काउँदै हिँड्ने, अब मत गोरुको जस्तो, अब त्यसको त परिणाम त कहीँ न कहीँ त्यसको त भोग्नु पर्छ उहाँले पनि। मैले त्यसो भएर भनेको छु, पक्न तपाईँलाई त महाधिवेशनले तपाईँलाई चाहिँ थाहा पाउनुहुन्छ कि कसरी पार्टीले चाहिँ विधान मिचेको सजाय दिन्छ हैन। त्यो कार्यक्रम हामी पार्टीको महाधिवेशनबाट गर्छौँ, हामी त्यहाँसम्म यो इस्युलाई लैजान्छौँ। अब यसको अर्थ विशेष गरी सभापति देउबाको पार्टी कब्जा अभियान नै हो भनेर भन्न सकिन्छ। यस्तै अवस्था रहे तपाईँ अब महाधिवेशन यो एउटा पार्टी कब्जाको अभियान चाहिँ उहाँले यदि चाहिँ चलाउनु भएको हो भने उहाँले नेपाली काङ्ग्रेसको ठुलो अहित गर्दै हुनुहुन्छ। किनभने उहाँको चाहिँ जुन क्रियाकलाप गतिविधि उहाँको छविबाट पार्टीलाई फाइदा र चाहिँ विकास, पार्टीको चाहिँ सफलता कहीँ पनि प्राप्त भएको छैन। त्यसो भएको हुनाले पार्टीलाई असफल गराउने नै उहाँको चाहिँ जुन किसिमको गतिविधि छ हैन। अब यसलाई त पार्टीका साथीहरूले लगेर चाहिँ त्यसलाई चाहिँ अब महाधिवेशनमा अब पार्टीका साथीहरूले यसको जवाफ त दिन्छन् हैन। त्यस कारण चाहिँ अब उहाँले जुन गतिविधि गर्दै हुनुहुन्छ त्यसको विरुद्धमा हामीले चाहिँ आफ्नो कुरा स्पष्टसँग राखेका छौँ। तलबाट चुनिएर आउने कुरालाई पनि उहाँले उल्ट्याउनु भयो, त्यसमा नोट अफ डिसेन्ट लेखा हो। मैले त्यो पनि मेरो विरोध छँदैछ, अहिले पनि यसमा पनि मेरो विरोध छ, अनुशासनको कारबाहीमा पनि विरोध छ। तल्लो तहमा भारतीय संस्थामा अथवा चाहिँ पार्टीका निकायहरूमा तल्लो तहको चुनिए भएको मान्छे पदाधिकारी उपल्लो तहमा जाने बित्तिकै त्यसको तलको पद सकिन्छ भनेको त्यसलाई पनि कायम राखेर उहाँ हिँड्नुहुन्छ हैन। जतासुकै विधान मिच्ने कामहरू चाहिँ भइरहेको छ। अनि भनेपछि त डेमोक्रेसी मिच्ने, लोकतन्त्रलाई चाहिने प्रहार हो, लोकतन्त्रमाथि प्रहार हो र यो पार्टीको मुटुमा प्रहार हो। यो पार्टीको मुटु हो लोकतन्त्रमा। तर अब तपाईँप्रति विश्वास गर्ने पार्टी पङ्क्तिको पनि अब यति बेला झनै मनोबल गिर्ने स्थिति देखियो, के भन्नुहुन्छ तपाईँ? मनोबल गिरेको छैन, साथीहरू एकदम उत्साहित हुनुहुन्छ। गाउँ गाउँमा चाहिँ क्रियाशील सदस्य के अरे निर्वाह बनाउने काममा, पुनः नवीकरण गर्ने काममा सबै एकदम यस्तो राम्रोसँग जुटेर ठाउँ ठाउँमा यस्तो बेलामा यस्तो असहज अवस्थामा पनि पुरा मानिसहरू चाहिँ आफूलाई तोकेका गाउँमा गएर त्यहाँ गएर मिटिङ गरेर कार्यकर्ताहरूले चाहिँ सबै जनतालाई बुझाएर राम्रोसँग फर्म भर्ने कामहरू देशभरि भइरहेको छ। तर कङ्ग्रेसभित्र त्याग, अनुशासन र श्रद्धाको संस्कार सकियो भन्नेहरूलाई झनै निराश बनाउँदैछ यस किसिमको होइन। शेरबहादुरजी उहाँले अहिले हाम्रो सभापतिजीले त्यागको, आदर्शको, पार्टीको मूल्य मान्यताको उहाँले चाहिँ चिरहरण गर्दै हिँड्नुभयो भन्ने बित्तिकै पार्टी सबै त्यस्तो त होइन। पार्टी उहाँ जे हो त्यो होइन। पार्टीको त आफ्नो मूल्य मान्यता र आफ्नो आदर्शमा पार्टी चल्छ र त्यसै भएर चाहिँ अधिवेशन चाहिने हो र पार्टीलाई ठिक ठाउँमा राख्नको लागि आउँदो अधिवेशन हो। तर अब तपाईँहरूले पनि विशेष गरेर कङ्ग्रेसभित्र संस्कार जीवितै छ है भन्ने किसिमको देखाउन पनि नसकेको भन्ने आरोप छ नि त? होइन, हामीले यो देखाउनको लागि हामीले असहमति गरिरहेका छौँ। हामीले चाहिँ यो गलत भयो, यो विधानभन्दा विपरीत भयो, यो चाहिँ महासमितिले गरेका निर्णयभन्दा विपरीत भयो, यसलाई चाहिँ यो गलत गर्नुभयो, हामी त्यसमा असहमति छ। हामी त असहमति गर्ने हो। उहाँसँग केन्द्रीय समितिमा बहुमत छ होइन, बहुमतको बलमा उहाँ पेल्दै जानुहुन्छ। अहिलेको सरकारकै भन्नु न, नेपाली काङ्ग्रेसले के गर्ने? यो सरकार छाडा भएर हिँडिरहेको छ। त्यो सरकारलाई चाहिँ अब हामीले चाहिँ त विरोध गरेर चाहिँ यसको जनताको बिचमा लाने हो कुरा होइन। जनताको बिचमा सरकारले चाहिँ गलत कार्य गर्दैछ, भ्रष्टाचार गर्दैछ भनेर चाहिँ त्यसलाई उद्यान ल्याउने पार्टी जे गर्न काङ्ग्रेसले पार्टीले यहाँ देशमा सक्छ त्यसै गरी चाहिँ पार्टीभित्र हामी चाहिँ त्यही गर्छौँ। हामी पनि त्यही चाहिँ एउटा चाहिँ सरकार एउटा चाहिँ सभापतिजीका स्वेच्छाचारिताको हामी चाहिँ विरोध गर्दै जान्छौँ
र असहमति हामी प्रकट गर्दै जान्छौँ। पार्टीभित्र विशेष गरी रामचन्द्र पौडेल कमजोर भए भनेर निराश बन्नेहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? निराश बन्नुपर्ने अवस्थै छैन। यो पार्टी मिसन र भिजनमा चल्छ। पार्टी एउटा चाहिँ आफ्नो दृष्टिकोण र विचारहरूमा चल्ने हो होइन। ती दृष्टिकोण मसँग छन्। पार्टीको के हो आदर्श, मूल्य, मान्यता होइन, त्यसको सिद्धान्त के हो होइन, यो सिद्धान्तलाई कसरी बेला बेलामा सम्झाउने, कसरी सिद्धान्तको बारेमा साथीहरूलाई बेला बेलामा सचेत गराउने, त्यो कुरा मैले गरि नै राखेको छु होइन। आज प्रजातान्त्रिक समाजवाद के हो, आज म त्यसलाई चाहिँ परिभाषा दिइराखेको छु होइन। बिपीले अथवा हाम्रा संस्थापक नेताहरूले कुन उद्देश्य र आदर्श राखेर यो पार्टीको निर्माण गर्नुभयो त्यसलाई चाहिँ व्याख्या गर्ने काम मैले गरिराखेको छु होइन। त्यसलाई जनताको बिचमा पुर्याउने काम मैले गरिराखेको छु। त्यसो भएको हुनाले मैले त पार्टीलाई नवजीवन दिने प्रयासमा लागिराखेको छु र त्यसकारण चाहिँ निराश हुनुपर्ने कुरा पनि छैन। न म निराश हुन्छु, किनभने यो लडाइँ हो। हामी त यत्रो पञ्चायत सत्तासँग लड्यौँ, यत्रो राणाशाहीसँग लड्यौँ। यो त काङ्ग्रेस त चाहिँ नि अधिनायकवादीहरूसँगको लडाइँमा चाहिँ निरन्तर लडिराखेको पार्टी हो। त्यसकारण अधिनायकवादसितको हाम्रो लडाइँ जारी नै रहन्छ। अहिले अब समग्रमा प्रमुख प्रतिपक्षी दलहरू नै कमजोर भन्दा सरकार र सत्तारूढ दलको मनपरी बढ्यो भन्ने निष्कर्षसँग तपाईँ सहमत हुनुहुन्छ? हो, हामीलाई त्यसैमा अलिकति दुःख छ कि हाम्रो पार्टीलाई चाहिँ सरकारले गर्न छोडिराखेको छ। सरकारले गनिराखेको छैन हाम्रो पार्टीको। अब कस्तो भइदियो भन्दाखेरिमा चाहिँ नि हाम्रा केही कमजोरी नै यस्तै लापरवाहीहरूले होइन, आफ्नै लापरवाहीहरूले आफ्नै केही कमजोरीले गर्दाखेरिमा अहिले सरकारसँग पनि चाहिँ अब हाम्रो खास गरी त मुख्य लिडरसिप हो। लिडरसिपले जसरी टक्कर लिनु पर्थ्यो, चाहे त्यो संसदमा होस्, विपक्षी दलको नेताको हैसियतमा, चाहे त्यो बाहिर सडकमा होस्, चाहे त्यो चाहिँ सार्वजनिक मञ्चमा होस् अथवा चाहिँ मिडियाको बिचमा होस्, एउटा सशक्त प्रतिकार, सशक्त सत्ताको प्रतिरोध लिडरसिपबाट जो हुनुपर्ने हो त्यो हुन सकिराखेको छैन। त्यसो भएको हुनाले चाहिँ हाम्रो पार्टी त्यसो भएर लिडरसिप नै चेन्ज गर्नुपर्छ भन्ने अहिले तहमा हाम्रो पार्टी त्यो निष्कर्षमा पुगिरहेको छ। कारण के पहिलाउनु भएको छ तपाईँले? अब यो जुन हिसाबले अहिले यो सरकारको सत्ताधारी दलको चाहिँ मनपरी बढ्नुमा प्रतिपक्षको भूमिका कमजोर हुनुमा तपाईँले कारण चाहिँ के पहिलाउनु भएको छ? के कारणले चाहिँ होइन? अब मुख्य कुरा प्रतिपक्षी दलको नेताको मूल भूमिका हुन्छ। प्रतिपक्षी दलको नेताले सत्तासित कुनै किसिमको के अरे मुलाइजा नराखिकन उसका बदमाशीहरूलाई चाहिँ हाकाहाकी विरोध गर्न सक्ने त्यसको मोरल सामर्थ्य, मोरल करेज होइन, र त्यसको भन्छु नि म मोरल्ली पोलिटिकल्ली एउटा फेस गर्ने चाहिँ सत्तालाई चाहिँ टक्कर दिने होइन, त्यो कुराको कमी भयो। नेतृत्वमा समस्या हो, त्यसले समस्या ल्यायो, त्यसले समस्या ल्याएकै हो, त्यो कुरा सबैले बुझेका छन्। त्यस कारण चाहिँ त्यो कुरा हाम्रो आम काङ्ग्रेसले यो रियलाइज गर्न सक्नुपर्छ। यो नसक्यो भनेदेखि चाहिँ हाम्रो चाहिँ भूमिका कमजोरै सधैँ रहन्छ अनि हामीले यो सत्ताको विकल्पमा आफूलाई प्रस्तुत गर्न सक्दैनौँ। म त्यही भनिरहेको छु, नेपाली काङ्ग्रेसलाई अब यो सत्ताले देशलाई निराश बनायो, जनतालाई निराश बनायो। यत्रो मत जनताले दिएर पठाए, त्यसले चाहिँ राम्रो काम गर्ला, चाहिँ राष्ट्रको समृद्धि बढाउला, यहाँ सुशासन देला, न्याय देला र चाहिँ एउटा चाहिँ राज्य चाहिँ एउटा राम्रो व्यवस्था सुचारू रूपले चल्ला भन्ने आशा जनताले जो गरेका थिए त्यो आज न स्थायित्व भयो, न सुचारू रूपले सरकार चलिरहेको छ, न सुशासन छ। आज चाहिँ यो औषधि यही चाहिँ कोरोनाकै समस्या यत्रो चाहिँ राष्ट्रले भोगिरहेको छ, त्यस्तोमा पनि स्वास्थ्य सामग्रीहरूमा त्यत्रा घोटाला भएको, भ्रष्टाचार भएको कुरा आएको छ र त्यति धेरै काण्डै अहिले गन्दै जाने हो भने चाहे तपाईँ चाहिँ गोकर्ण काण्ड होस्, चाहे भालुवाटार काण्ड होस्, चाहे चाहिँ यो वाइट बडी न्यारो बडी काण्ड होस् होइन, र अहिले आएर चाहिँ यो होम्नी र चाहिँ यतिका काण्डहरू र एउटा चाहिँ यो माफियाको जालोमा सरकार फँसेको छ। लगानी बोर्डमा चाहिँ यस्ता विवादास्पद मान्छे नियुक्त गर्छन् प्रधानमन्त्रीजी होइन, र उहाँको चाहिँ साँठगाँठ कस्ता माफियाहरूसँग रहेछ भनेर छर्लङ्ग दुनियाँले देखिसके अवस्थामा पनि प्रतिपक्षले जुन किसिमको चाहिँ यो सरकारलाई जवाफ दिनुपर्ने हो त्यो नसक्नुको कारण हाम्रो लिडरसिप हो नि होइन। त्यसो भएको हुनाले चाहिँ नि अब यहीँनिर चाहिँ कुरा चाहिँ समस्या हाम्रो परेको छ।
त्यसलाई समाधान हामी हाम्रो महाधिवेशनबाट दिन चाहन्छौँ। त्यसो भए अब सत्ताको मनपरीमा रमिते मात्रै बन्ने हो त काङ्ग्रेस? यति धेरै समस्या होइन, हामी त जो छौँ पार्टीका मान्छेहरू आफूले बोल्ने ठाउँमा बोली पनि राखेका छौँ, खबरदारी गर्ने ठाउँ गरेका छौँ। संसदमै पनि केही साथीहरू बोल्नुहुन्छ होइन, जो भएका साथीहरू होइन। तर मुख्य कुरा त चाहिँ के अरे मुख सधैँ नाकले पानी खानु हुँदैन भन्छ नि। अब मुख नै चाहिँ अलिकति बन्द भइदिएपछि, बोलबोल माछा मुखभरि पानी भइदिएपछि समस्या अलिकति कहिलेकाहीँ आउँदो रहेछ हेर्नुहोस्। त्यस कारण यो समस्या यो चाहिँ पार्टीको व्यवस्थाबाट मुक्तिको अभियान हो आउँदो महाधिवेशन। अब अलिकति एउटा फरक प्रसङ्ग यहाँनिर जोड्यौँ। अब काङ्ग्रेस अब के हिन्दू धर्म अर्थात् धर्मनिरपेक्षताको नारा अँगालेर हिँड्न लागेको हो? किनभने तपाईँसँग निकट मानिएकाहरूले नै पार्टीभित्र यो आवाजलाई चाहिँ यति बेला बुलन्द बनाइरहेको स्थिति छ। होइन, नेपाली काङ्ग्रेस जहिले पनि धार्मिक स्वतन्त्रताको पक्षमा रहेको छ। मानिसहरूले आफ्नो आस्था र विश्वास अनुसारको धर्मको पालना गर्न पाउनुपर्छ नम्बर एक कुरा। अर्को कुरा, नेपालको आफ्नो विशिष्ट संस्कृति छ, विशिष्ट धार्मिक परम्परा छ। सनातन चाहिँ हाम्रो धर्म संस्कृतिको एउटा विशिष्ट परम्परा छ, जसले नेपाललाई आफ्नो पहिचान दिन्छ। त्यो यो पहिचानको संरक्षण गर्ने पक्षमा होइन, यसलाई चाहिँ जगेर्ना गर्ने पक्षमा नेपाली काङ्ग्रेस छ। त्यही हो। तराईमा काङ्ग्रेसको गुमेको छवि सुधार्न पनि अब काङ्ग्रेस धर्मलाई अँगाल्न खोज्दैछ भन्ने आरोप पनि एकातिर। होइन, धर्मलाई हामी चाहिँ अत्यन्त सम्मान र उच्च तहमा राख्दछौँ र धर्म हरेक मान्छेको आस्थाको भित्री आस्थाको आन्तरिक आस्थाको चाहिँ एउटा चाहिँ विषय हो होइन। अब राजनीति चाहिँ एउटा व्यावहारिक जीवनको चाहिँ समस्यालाई समाधान गर्ने माध्यम हो होइन। त्यस कारण राजनीतिमा हामी प्रजातान्त्रिक समाजवादी नै हौँ होइन। राजनीतिमा हामी प्रजातान्त्रिक समाजवादी हौँ, आस्थामा हामी हाम्रो संस्कृति र परम्पराका पक्षपाती हौँ। अब तपाईँले जुन हिजो सोमबार फेरि म सुरुवाती प्रसङ्गमै आएँ, सोमबार जुन एउटा पुनर्जीवनका लागि नवजीवनका लागि भनेर तपाईँले 7 सूत्रहरू सार्वजनिक गर्नुभयो, त्यसमा के कस्ता किसिमका बुदाहरू छन्? त्यसलाई मुख्य कुरा के हो भनेदेखि पार्टीको मूल आदर्श के हो भन्दाखेरिमा समाजवाद, प्रजातान्त्रिक समाजवाद हामी भन्छौँ। त्यो बिपीले पनि भन्नुहुन्थ्यो होइन। त्यसलाई मैले बुझेको कुरा के हो भनेदेखि यो निमुखालाई न्याय र विपन्नलाई आयो होइन। यो चाहिँ नि हाम्रो समाजवादको मूल मर्म त्यही नै हो। र अब त्यो प्राप्ति कसरी हुन्छ, निमुखाले न्याय कसरी पाउँछन् होइन, र विपन्नले आय कसरी पाउँछन्, त्यसैको लागि हामी कृषि क्रान्ति, पर्यटनको विस्तार, ऊर्जा शक्तिको विकास आदि कुराहरू हामी भन्दछौँ। त्यस्तै गरेर चाहिँ न्याय कसरी पाउँछन्, त्यो मान्छेको आज चाहिँ बस्ती सुधारको कुरा हामी गर्छौँ। त्यहाँ त्यो भनेको के हो भने आज बर्खा लाग्यो, पहाडमा एकदम असुरक्षित बस्तीमा जनता छन् होइन, गरिब जनता। आज ती पहिरोले किचिएर मरेका छन्। आज चाहिँ उता तराईमा चाहिँ बाढीले चाहिँ डुबानमा परेर मरेका छन् र चाहिँ गर्मीमा चाहिँ यस्तो चाहिँ उसले मर्छन् आगलागीबाट। त्यसो भएर असुरक्षित बस्तीमा छन् जनता, चाहे त्यो पहाडका जनता हुन् चाहे त्यो तराईका जनता हुन्। तिनको बस्ती सुधार त सबभन्दा पहिलो काम हो। एउटा मान्छेलाई खाद्य सुरक्षा एउटा सुरक्षा हो भने होइन, हाम्रो संविधानले जो हामीले बनाएका छौँ, यो संविधानले चाहिने खाद्य सुरक्षालाई पनि एउटा सुरक्षा भनेको छ, जीवनको सुरक्षाकै रूपमा लिएको छ। भनेदेखि चाहिने यो बस्तीको सुरक्षा पनि, सुरक्षित आवास, त्यो पनि जनताको चाहिँ एउटा मौलिक अधिकार हो भनेर हामी मान्छौँ। यस्तै गरेर चाहिँ जनतालाई राम्रोसँग खाना लाउन पुग्ने रहन सहन, उनीहरूको जीवनमा चाहिँ एउटा चाहिँ खुसियाली होइन, त्यो चाहिँ प्रजातान्त्रिक समाजवाद हो। र त्यसलाई प्राप्त गर्नका लागि हामीका विभिन्न हाम्रा नीतिहरू छन्। ती नीतिलाई हामी चाहिँ प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न चाहन्छौँ। आज हामीलाई चाहिँ पुँजीवादले जो समस्या पार्यो विश्वमा होइन, त्यो पनि अहिले भर्खरै देखिरहेका छौँ। साम्यवादले जो समस्या पार्यो त्यो पनि अहिले हामीले भोगिरहेका छौँ। त्यसो भएको हुनाले हामीले यो बिचको प्रजातान्त्रिक समाजवादको बाटो हामीले अपनाएका छौँ र त्यसलाई कार्यान्वयन गर्ने कार्यक्रमहरू पनि हामी त्यस्तै होइन लागू गर्छौँ र अनि देशलाई एउटा समतामूलक समृद्ध नेपाली समाज हामी बनाउने चाहिँ हाम्रो लक्ष्य त्यही हो हाम्रो चाहिँ अहिले। अब अन्तिममा जस्तो अब यति बेला देश कोरोना भाइरसको सङ्क्रमणसँग लडिरहेको छ, जनताले ज्यान गुमाइरहेका छन्, मृत्यु हुनेको सङ्ख्या बढिरहेको छ, सङ्क्रमित हुनेको सङ्ख्या दिन प्रतिदिन बढिरहेको छ। साँचो अर्थमा भन्यो भने नेपालीहरू यति बेला कोरोनाको कहाली लाग्दो परिस्थितिबाट गुज्रिरहेका छन्। यो अवस्थामा सरकारले नियन्त्रणका लागि गरेको प्रयासलाई तपाईँले कसरी हेर्नुहुन्छ? यो सरकार त चाहिँ एउटा थरी के हुन्छ भनेदेखि के अरे चाहिँ कमसेकम अरूले भनेर पनि चेत्नी हुन्छ नि होइन, यो त आफै जान्ने हुन्छ कोही
होइन। अब त्यही नभए पनि अरूले कमसेकम सुझाव दिएर चेत्ने, यो त न आफै जान्दछ न अरूले दिएको सुझावबाट चेत्छ। यो त चेत्तै नचेत्ने सरकार त नि यति नालायक सरकार, यो टोटल असफल भएको छ। हामीले समयमा नै चाहिँ सुझावहरू दिएका छौँ र पछि पनि मेरै नेतृत्वमा गएर अवाध भयो भनेर हामीले चाहिँ यसरी यो कुराहरू पर्याप्त रूपमा सरकारले तयारी गर्नुहोस्, यो कोरोनाको चाहिँ विश्वव्यापी महामारीबाट नेपाललाई जोगाउनुपर्छ, नेपालीलाई जोगाउनुपर्छ भनेर चाहिँ अनेक उपाय हामीले चाहिँ सुझाइदिएको यो सरकारलाई, होइन। यो सरकार त त्यतापट्टि चाहिँ अब चाहिँ अस्पताललाई चाहिँ आइसोलेसन, यो चाहिँ आइसोलेसन कसरी राम्रो बनाउने अथवा त्यस्तै गरेर चाहिँ आइसियुको चाहिँ व्यवस्था कसरी गर्ने, भेन्टिलेटरको व्यवस्था कहाँबाट गर्ने, यतापट्टि खोजी चाहिँ नगरेर बस्यो। यो त लापरवाहीसँग सरकार बसेको हुनाले अहिले बिरामी बढिँदै जाँदाखेरिमा कहाँ राख्ने समस्या यस्तो भइराखेको छ। त्यसो भएको हुनाले सरकार त कोरोनाको केसमा असफलै साबित भयो। देशको राष्ट्रको समृद्धिमा त यो फेलियर भयो। यो चाहिँ यत्रो महामारीमा पनि सरकारको असफलता नाङ्गिएको छ। त्यस कारण चाहिँ हामी जनतालाई भनिरहेका छौँ, जनताले अब चाहिँ आफैले बाँचौँ र अब यो सरकारले असफलता र नालायकीपनको प्रदर्शन गर्यो। अब यसको चाहिँ विकल्प सोचौँ र यसको विकल्पमा नेपाली काङ्ग्रेस एउटा भरोसाको केन्द्र बन्नुपर्छ भन्ने त्यही त हो मेरो भनाइ, होइन। र यो सरकारबाट जनता निराश भए, कम्युनिस्टले सकेन अब काङ्ग्रेसले गर्छ भन्ने भरोसा दिने काम चाहिँ नि अब हामीले गर्नुपर्छ। त्यसको लागि तयार हुनुपर्छ काङ्ग्रेस भनेर म चाहिँ चिन्तन गरिरहेको छु। अब यति बेला विशेष गरी कोरोना भाइरसको कहरसँग नेपालीहरू जुधिरहँदा आरोप प्रत्यारोप गर्ने भन्दा पनि र कङ्ग्रेसले पनि विशेष गरी सरकार कोरोना नियन्त्रणमा असफल भइसकेको छ भन्ने निष्कर्ष निकालिसकेको छ। यो अवस्थामा एक अर्काप्रति आरोप प्रत्यारोप भन्दा पनि कसरी हातेमालो गरेर नेपालीहरूको जीवन बचाउन सकिन्छ भन्ने कुरामा हामी कहाँ चुक्दैछौँ? हामीले हाम्रो ठाउँबाट जनतालाई दिने सेवा दिएका छौँ, होइन। जहाँ जे राहत पुर्याउनु पर्ने हो, जहाँ यो चाहिँ क्वारेन्टाइनको व्यवस्था मिलाउनु पर्ने हो, आइसोलेसनको व्यवस्था मिलाउनु पर्ने हो, हाम्रा कार्यकर्ताहरू देशभरि यसमा खटिएका छन्। मान्छेहरूलाई चाहिँ अलिकति स्वास्थ्यको लागि चाहिँ सचेत गराउने कुरामा हामीहरू चाहिँ तल्लीन भएर हामी लागेका छौँ। त्यस कारण चाहिँ हाम्रो तर्फबाट विपक्षीको धर्म जे जति हाम्रो ठाउँमा रहेर हाम्रो क्षमताले भ्याएको जनताको सेवा हामी गरि नै रहेका छौँ, होइन। र तर सरकारले जसको दाडु पनि हो, जसको हातमा छ, त्यसले राम्रोसँग काम नगर्नाले जनताले दुःख पाएको कुरा पनि हामी सचेत जनतालाई गराइरहेका छौँ। र त्यसकारण चाहिँ अब हेर्नुहोस् है, यस्तोमा राज्यको जिम्मेवारी यस्तो हुन्छ भनेर अहिलेदेखि हामीले भनिराख्ने। त्यसकारण चाहिँ हाम्रो अहिलेको काम चाहिँ त्यही नै हो, जनतालाई सचेत गराउने, सरकारलाई घचघचाइरहने, होइन। र जनतालाई चाहिँ अब चाहिँ यस्तो महामारीबाट चाहिँ सुरक्षा दिने, त्यसमा हाम्रो तर्फबाट जे गर्न सक्छौँ हामी गरिरहेका छौँ। अन्तिममा अब आम जनतालाई तपाईँको तर्फबाट सन्देश चाहिँ के छ? अब नेपाली जनतालाई चाहिँ म के भन्न चाहन्छु भने यो देशमा जनताले धेरै लामो चाहिँ लडाइँ लडेर आएका छन्। 70 वर्ष जति चाहिँ अब हामीले सङ्घर्ष गऱ्यौँ, लोकतान्त्रिक आन्दोलन हाम्रो यो चलेर आएको छ। र अहिले हामीहरू चाहिँ एउटा सिस्टम, होइन, एउटा हामीले जनताकै प्रतिनिधिले बनाएको संविधान आज हाम्रो सामनेमा छ। यो संविधानले चाहिँ नि समावेशिताको व्यवस्था कायम गरेको छ। सबै जात धर्म संस्कृति सम्पूर्णलाई चाहिँ समावेशी गरेर के अरे दलित महिला मधेसी पुरुष महिला सबै चाहिँ जति छन्, होइन, अल्पसङ्ख्यक सम्पूर्ण चाहिँ थारू मुसलमान सबै जात जातिलाई एउटा चाहिँ सम्मान हैसियत, होइन, दिने काम चाहिँ गरेर यो समावेशी संविधान बनेको छ। र प्रजातन्त्रका लोकतन्त्रका मूल्य र मान्यतामा आधारित समाजवाद अगाल्ने संविधान बनेको छ। र यो समावेशितालाई मजबुत गर्ने संसदीय प्रणालीको यो संविधान हामीले बनाएका छौँ। र यो संविधान नै एउटा यो क्षेत्रमा यो जतासुकै एउटा राम्रो चाहिँ एउटा चाहिँ देशलाई डेमोक्रेसीलाई साकार गर्ने एउटा चाहिँ आधार बनेको छ। अब यसैको माध्यममा सम्पूर्ण नेपाली जनताले अब यसलाई कार्यान्वयनमा लाने हो, यसलाई साकार पार्ने हो। यसको विकल्पमा फेरि खोज्न थाल्यो भने यो पटकको चाहिँ प्रयोग गर्दा हाम्रो त सारा पुस्ताको जिन्दगी जानी भयो। त्यसो भएको हुनाले एउटा सिस्टममा अडिएर अब विकास गरौँ, अब उन्नति गरौँ,
मैले आम जनतालाई म भन्न चाहन्छु आज जे व्यवस्था हामीले कायम गरेका छौँ, जुन परिवर्तन हामीले देशमा ल्याएका छौँ हैन, यो परिवर्तनलाई चाहिँ हामीले चाहिँ नि साकार रूप दिनुपर्छ, यसलाई चाहिँ संस्थागत गर्नुपर्छ। र म नेपाली काङ्ग्रेस र आम नेपालीलाई के भन्न चाहन्छु भने कि चाहिँ नि अब यो सोसाइटीको लोकतान्त्रिकरण आजको आवश्यकता हो र नेपाली समाजलाई लोकतान्त्रिकरण गर्नको लागि हामी यो मुख्य शक्ति नेपाली काङ्ग्रेस हैन यो आफैमा लोकतान्त्रिकरण हुनुपर्छ भन्ने मेरो प्रयास छ हैन। र आफै लोकतान्त्रिक भएर आफै बदलिएर सोसाइटी बदल्ने हो। समाजका कमी कमजोरीहरू, विकृति र भ्रष्टाचारहरूलाई उन्मूलन गर्ने हो र देशलाई सुशासन दिने हो। सुशासन आजको आवश्यकता हो। भ्रष्टाचारको जतासुकै खोइरो खनौँ र भ्रष्ट प्रवृत्तिलाई हामी कहीँ पनि चाहिँ पनप्न नदिउँ, तिनलाई चाहिँ के अरे भ्रष्ट प्रवृत्तिहरूको चाहिँ उछितो काटौँ र अब देशलाई चाहिँ एउटा सुशासनको बाटोमा लैजाउँ। नेपाल यति राम्रो प्रकृतिको यति राम्रो वरदान छ हैन, हामी त स्वर्गको देश बन्न सक्छौँ। यहाँ विकृति मात्रै हट्यो, भ्रष्टाचार मात्रै हट्यो भने। त्यसकारण चाहिँ त्यसलाई ध्यान दिनु पर्यो सबै जनताले। हुन्छ, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। र धन्यवाद छ तपाईँले पनि मेरो कुराहरू केही भन्ने मौका, अलिकति छोटो मौका समयमा केही कुरा राख्न दिनुभयो। यो न्युज 24लाई मेरो विशेष धन्यवाद। हस्, थ्याङ्क यू सो मच। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल र उहाँसँग आज हामीले विशेष गरी नेपाली काङ्ग्रेसमा पछिल्लो समय देखिएको आन्तरिक विवाद र अहिले महाधिवेशनको तयारी गरिरहँदा के कस्तो किसिमको तयारी भइरहेको छ र यो अवस्थामा विभिन्न विभागहरू पनि नेपाली काङ्ग्रेसले गठन गरेको छ र सँगसँगै विभाग गठनमा असहमति राख्दै आउनुभएका नेता पौडेलसँग आज हामीले कोरोना भाइरसको कहरसँग सम्बन्धित रहेर सरकारले यसको नियन्त्रणका लागि गरिरहेको प्रयासलाई उहाँले कसरी हेरिरहनु भएको छ यस विषयमा पनि कुराकानी गऱ्यौँ र लगायत समसामयिक सन्दर्भमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ र यो कुराकानी सँगसँगै आजलाई 24 टकको समयावधि सकिएको छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।